यदि तपाईँ एक युट्युबर हुनुहुन्छ अथवा युट्युब च्यानलमा काम गर्नुहुन्छ भने तपाईहरूको लागि यस्तो खालको सब्स्क्राइब बटन लगाउन जरुरी छ साथीहरू। तपाईहरूले मुखले मात्रै तपाईको च्यानललाई सब्स्क्राइब गर्नुस् भनेर भनेको भरमा तपाईको च्यानल सब्स्क्राइब गरो हुनेवाला छैन। त्यसको लागि तपाईहरूले सब्स्क्राइब बटन पनि लगाउनु पर्ने हुन्छ। यसको लागि साथीहरू कतिपय युट्युबमा पनि सर्च गर्नुभयो भने तपाईलाई देखाउँछ, तर साथीहरू त्यहाँबाट डाउनलोड गर्दाखेरि कहिलेकाहीँ कपिराइट स्ट्राइक र कपिराइट क्लेम आउने सम्भावना हुन्छ। त्यसैले आफैले खुद बनाउन जरुरी छ। त्यसको लागि साथीहरू आजको यस भिडियोमा म तपाईलाई कम्प्लिटली बताउनेछु तपाईहरू कसरी चाहिँ सब्स्क्राइब बटन, त्यस्तै गरी तपाईले आफ्नो इन्स्टाग्राम बटन, त्यस्तै गरी ट्विटर बटन चाहिँ कसरी लगाउने अथवा कसरी बनाउने सम्पूर्ण जानकारी म आजको यसै भिडियोमा बताउनेछु। तपाईहरू यदि प्रोफेसनल लुक दिन चाहनुहुन्छ आफ्नो भिडियोमा भनेदेखि चाहिँ तपाईले यस्तो खालको बटनहरू बनाउन जरुरी छ। त्यसको लागि के गर्ने, कसरी गर्ने म तपाईहरुलाई मोबाइलको स्क्रिनमा लगेर देखाउँछु। अब यो सबै कुरा सब्स्क्राइब बटन र तपाईहरुले ट्विटर र इन्स्टाग्राम बटन बनाउनको लागि तपाईहरुले आउनुपर्ने हुन्छ। तपाईहरु यहाँनेर काइनमास्टरमा आउनुपर्ने हुन्छ र काइनमास्टरमा आइसकेपछि साथीहरु जस्तै यहाँ प्लसको आइकनमा क्लिक गरेर तपाईले यहाँनेर 16:9 को रेसोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले के गर्नुपर्छ भने सबैभन्दा पहिला म तपाईहरुलाई यहाँनेर सब्स्क्राइब एन्ड प्लेस एन्ड बेल आइकनको चाहिँ जुन बटन चाहिँ बनाएर देखाउँछु। त्यसको लागि तपाईले इम्पोर्ट प्रोजेक्टमा सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले यहाँनेर जानु होला। चाहिँ तपाईले यहाँ ए टु जेड एउटा कलर सिलेक्ट गर्नु होला। जस्तो मैले यहाँ ब्ल्याक सिलेक्ट गरेको छु। त्यसरी साथीहरु यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँनेर चाहिँ तपाईले यहाँबाट मिडियाबाट चाहिँ तपाईले केही अपलोड गर्नुपर्ने हुन्छ। ओके, सो त्यो भन्दा पहिला चाहिँ म तपाईहरुले के भन्न चाहन्छु भने यहाँनेर तपाईले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु मैले रेडी नै पहिला नै तपाईहरुको लागि भनेर मैले यहाँनेर मेरोमा चाहिँ यो सब्स्क्राइब र बेल आइकनको एउटा बटन चाहिँ पहिले नै रेडी पारिरहेको छु। जस्तो साथीहरु म यहाँ तपाईलाई प्ले गरेर देखाइदिन्छु। जस्तो देख्न सक्नुहुन्छ यस्तो खालको सब्स्क्राइब एन्ड प्लेस एन्डको बेल आइकन चाहिँ तपाईले आफ्नो खुद मोबाइलबाट पनि बनाउन सक्नुहुन्छ। तर साथीहरु तपाईहरुलाई एकदम सजिलो होस् अथवा यो बनाउनको लागि अलिकति टाइम लाग्छ। त्यसैले साथीहरु तपाईहरुलाई एकदम सजिलो होस् भनेर मैले चाहिँ के गर्छु भन्दाखेरि यो जुन तपाईको सब्स्क्राइब एन्ड बेल आइकनको जुन बटन छ त्यसको चाहिँ तपाईको मेरो नाम चाहिँ हिडन गरेर यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ मेरोमा नाम के छ भने यहाँ मेरो नाम छ हैन, मेरो लोगो छ, त्यसपछि मेरो च्यानलको लोगो छ, त्यस्तै गरी मेरो नाम छ। यो चाहिँ तपाईले चाहिँ अब म यहाँ कसरी हटाउने त्यो तपाईलाई म जानकारी गराउँछु। जस्तै यहाँनेर यसमा जाउँ, त्यसपछि फुल गरौँ। ओके, सो देख्न सक्नुहुन्छ साथीहरु यहाँ मेरो नाम छ, त्यसपछि च्यानलको नाम अनि त्यसपछि सब्स्क्राइब प्ले बटन आउँदैछ। त्यसपछि साथीहरु अब यहाँनेर म अर्कै च्यानलको नाम राख्छु। त्यसपछि चाहिँ यहाँनेर मेरो चाहिँ यहाँनेर चाहिँ जुन सब्स्क्राइबर छ त्यो चाहिँ हटाइदिन्छु। ओके, सो त्यो भन्दा पहिला चाहिँ यहाँ ग्रीन स्क्रिनलाई रिमुभ गरिदिउँ ताकि कपिराइट स्ट्राइक नआओस्। फेरि देख्न सक्नुहुन्छ अब यसो गरिसकेपछि यहाँ यस्तो खालको चाहिँ देखिन्छ। ओके, सो अब म एउटा अर्कै आइकन सिलेक्ट गर्छु। जस्तो देख्न सक्नुहुन्छ यो भयो च्यानलको आइकन। त्यसपछि साथीहरु यहाँनेर म्यानेज गर्नुपर्ने हुन्छ, तपाईले मिलाउनु पर्ने हुन्छ तपाईको आइकनसँग बराबर देखोस्। त्यसपछि साथीहरु अब तपाईले के गर्नुपर्ने हुन्छ भने स्पेशली तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईले यहाँनेर एउटा काम गर्नुपर्ने हुन्छ। अब देख्न सक्नुहुन्छ तपाईले यहाँनेर यस्तै गर्दाखेरि यो बागिसकेको छ। भनेको मतलब तपाईले यहाँ इनमा एउटा ट्रान्जेक्सन लगाउनु पर्ने हुन्छ। जस्तो देख्न सक्नुहुन्छ पपअप ट्रान्जेक्सन छैन गरेर एकचोटी म तपाईहरुलाई यहाँ प्ले गरेर देखाउँछु। ओके, यसरी तपाईको यहाँ ब्ल्याकमा छ भने अझ राम्रो देख्छ। यहाँ मेरो व्हाइटमा भएर अलिकति प्रब्लम आइरहेको छ। यस्तै गरी गर्नु होला। त्यसपछि साथीहरु तपाईले के गर्नुहुन्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ, यहाँ मैले यहाँ टेक्निकल छिरिङ भनेर लेखेको छु अनि कति सब्स्क्राइबर छ त्यो पनि लेखेको छु। अब तपाईले तपाईको च्यानलको नाम राख्नु होला। जस्तो म यहाँ लेख्न गइरहेको छु साथीहरु, यहाँनिर चाहिँ म लेख्न गइरहेको छु एमआर मिस्टर ट्याग लेख्दैछु। ओके, सो मिस्टर ट्याग लेख्दैछु। त्यसपछि साथीहरु यहाँ मिस्टर ट्याग लेखिसकेको छु। यहाँ तपाईले ट्याक्सलाई ब्ल्याक गर्नु होला, यानी कि कालो कलरमा राख्नु होला। त्यसपछि साथीहरु तपाईले के गर्नु होला भन्दाखेरि यहाँ तल स्क्रोल गर्दै जानु होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्ड कलर भनेको छ, यसमा क्लिक गर्नु होला। यहाँ चाहिँ तपाईले व्हाइट राख्नुपर्ने हुन्छ, ब्याकग्राउन्ड कलर व्हाइट राख्नु होला। त्यसपछि साथीहरु अब तपाईले यहाँ पछाडी भएको कुराहरुलाई अझै देखिरहेको छ, त्यो कारणले गर्दाखेरि तपाईले के गर्नुपर्छ भने तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि यहाँ जति पनि आउटहरु आइरहेछ सबै व्हाइट सिलेक्ट गर्नु होला। ओके, व्हाइट सिलेक्ट गर्नु होला। तपाईले व्हाइट गर्न सक्नुहुनेछ। ओके, योलाई हटाउनको लागि तपाईहरुले ट्री गर्नुपर्ने छ। त्यसको लागि तपाईले यसमा जानु होला। फेरि तपाईले यहाँनेर चाहिँ के गर्नु होला भने कलरमा व्हाइट सिलेक्ट गर्नु होला। ओके, सो व्हाइट सिलेक्ट गरेर तपाईले के गर्नु होला भन्दाखेरि यतिकै तपाईले यहाँ लिनु होला। ओके, सो देख्न सक्नुहुन्छ यति लिनु होला। त्यसपछि तपाईले यहाँसम्म लिनु होला। फेरि तपाईले के गर्नु होला भन्दाखेरि यसरी तपाईले यसलाई सार्नु होला।
ओके सो देख्न सक्नुहुन्छ यो चाहिँ अब यहाँनिर अलिकति मेटिन्छ होला यसरी मेटाउनु पर्ने हुन्छ अब देख्न सक्नुहुन्छ साथीहरु यहाँ क्लियरली मेटियो त्यसपछि साथीहरु यहाँ अलिकति अगाडि ल्याउँ त्यसरी अब यतितिर त्यसरी अब साथीहरु यहाँ देख्न सक्नुहुन्छ यहाँनिर जब लोगो आउँछ यो अब यो यहाँ गायब भइसकेको छ ओके सो अब तपाईको नाम राख्न सक्नुहुनेछ त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि साथीहरु अब के गर्नु होला यो मिस्टर ट्याग भनेको यो ल्याउनु होला त्यसरी के गर्नु होला भन्दाखेरि यहाँ पुराउनु गरिदिनु होला त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ अब यहाँ मैले यो मिस्टर ट्यागलाई लिएर आएँ अब तपाईले यहाँनिर सब्स्क्राइबर्स कति सब्स्क्राइबर छ त्यो राख्न चाहनुहुन्छ भने पनि राख्न सक्नुहुन्छ जस्तो साथीहरु यहाँ म यसलाई अर्को ट्याक्स लेख्छु जस्तो साथीहरु देख्न सक्नुहुन्छ यहाँ यसमा प्लसमा आइकनमा क्लिक गर्छु त्यसपछि यहाँनिर अब जति तपाईले जति सब्स्क्राइबर पनि एड गर्न सक्नुहुन्छ जस्तो साथीहरु यहाँ 4 5 6 अनि यहाँ के यसरी तपाईले गर्न सक्नुहुन्छ अथवा तपाईले ज्यादा छ भने ज्यादा पनि राख्न सक्नुहुन्छ यसरी राख्न सक्नुहुन्छ त्यसपछि तपाईले यस्तो गर्नुस् त्यसपछि तपाईले यहाँ यसरी राख्नुस् त्यसपछि अब के गर्नुस् भन्दाखेरि तपाईले यहाँ फन्टमा जानु होला फन्टमा एउटा सानो खालको मिडियम खालको फन्ट सेलेक्ट गर्न सक्नुहुन्छ यहाँ जान पनि सक्नुहुन्छ ल्याटिनमा त्यसपछि तपाईले यहाँ यसो गर्नुस् त्यसरी के गर्नुस् भन्दाखेरि साथीहरु अब तपाईले यहाँनिर यो कलरलाई पनि ब्ल्याकमा राख्न सक्नुहुन्छ अब ताकि तपाईको राम्रोसँग देखोस् यहाँ देख्न सक्नुहुन्छ तपाईले माथिल्लोमा पनि सेम लगाउनु होला तलमा पनि तपाईले सेम ट्रान्जेक्सन एउटै ट्रान्जेक्सन लगाउनु होला ओके सो देखिसक्नुहुन्छ साथीहरु अब यसलाई यहाँ अघि मैले यहाँ ब्याकग्राउन्ड लगाएको थिएँ यसलाई यसमा स्याडोलाई अफ गरिदिउँ ओके सो देख्न सक्नुहुन्छ यसलाई पनि अफ गरिदिउँ किनभने यसको जरुरतै परेन ओके सो देख्न सक्नुहुन्छ अब देख्न सक्नुहुन्छ अलिकति कमालको भइसकेको छ अब साथीहरु अब तपाईले यहाँसम्म देखिसकेपछि अब यो आउट जाने बेलामा यहाँ देख्न सक्नुहुन्छ अलिकति गाह्रो गडबड भइरहेको छ यसलाई के गर्नु होला भन्दाखेरि अब तपाईले गडबड भएको बेलामा यानी कि जाने बेलामा यसरी मिलाउन सक्नुहुन्छ जस्तो साथीहरु देख्न सक्नुहुन्छ अब चाहिँ के कमालको देखिन्छ देख्न सक्नुहुन्छ म यहाँ एकचोटी प्ले गरेर देखाउँछु अब जम्मा जम्मी यो भइसकेको छ अब त्यसपछि तपाईले यहाँनिर यो कलरमा भएको यसलाई कट गर्नु होला त्यसपछि अब के गर्नु होला भन्दाखेरि यहाँनिर जानु होला त्यसरी कलर तपाईले यहाँ ग्रीनमा सेलेक्ट गर्नु होला त्यसरी साथीहरु देख्न सक्नुहुन्छ एकचोटी ग्रीनमा प्ले गरेर हेरौँ यसरी साथीहरु तपाईको यहाँ कम्प्लिट हुन्छ यहाँ थोरै अझै पनि बसिएको रहेछ जे होस् तपाईले यसरी मिलाएर तपाईले चाहिँ सब्स्क्राइबर बटनलाई चाहिँ यसरी तपाईले अब यहाँनिरबाट नामको बटन पनि बनाएको छु तपाईले मैले पहिले देखाएको थिएँ यस्तो खालको इन्स्टाग्रामको बटन यस्तो खालको इन्स्टाग्राम बटन तपाईले बनाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ भन्दा पहिला तपाईहरुले के र मटेरियलहरु चाहिन्छ त्यो भन्छु त्यसको लागि चाहिँ भन्दा पहिला तपाईहरुले यस्तो खालको इन्स्टाग्रामको लोगो चाहिन्छ त्यसपछि साथीहरु तपाईले के गर्नुहुन्छ त्यो लोगो डाउनलोड गर्नुस् त्यसपछि तपाईले यहाँ यो ह्यान्ड राइटिङ भनेको यहाँनिर तपाईले यहाँनिर हुन्छ तपाईकोमा यहाँ क्लिक गर्नुभयो भने यस्ता साइडमा क्लिक गरेर यहाँ गर्नुभयो भने तपाईलाई यो हुन्छ त्यसपछि तपाईले यसरी गरेर सक्नुहुन्छ कुन चाहिँ तपाईलाई चाहियो त्यो तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ कुन कलरको चाहियो ओके त्यस्तै गरी तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ र मटेरियल एउटा चुज गरेको छु आफ्नो च्यानलको नाम टेक्निकल शेयरिङ राखेको छु त्यसपछि तपाईले के गर्नु पर्दैन बस काम भनेको के हो भन्दाखेरि तपाईले के गर्नु होला भन्दाखेरि सबैभन्दा पहिला इन्स्टाग्रामको बटन तपाईले पहिला सेलेक्ट गर्नु होला त्यसपछि तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि यहाँ टेक्निकल शेयरिङ अथवा तपाई आफ्नो च्यानलको नाम लेख्नु होला त्यसपछि तपाईले यहाँ त्यो ह्यान्ड राइटिङ राख्नु होला त्यसपछि तपाईले यहाँ ट्रान्जेक्सन मिलाउनु पर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ ड्र लेखिरहेको छ यो सबै कुरा मिलाइसकेपछि के गर्नु होला भन्दाखेरि तपाईले अन्तिममा यसो खालको ग्रीन स्क्रिन पछाडी माथि ब्याकग्राउन्डमा चाहिँ ग्रीन स्क्रिन राखेर तपाईले सेभ गर्नुपर्ने हुन्छ जस्तो साथीहरु देख्न सक्नुहुन्छ मैले यहाँ एकचोटी प्ले गरेर पनि देखाउँछु अब यसमा सबै कुरो के हो भन्दाखेरि तपाईको एउटा कला हो कला भनेको मतलब तपाईले बनाउने टाइमिङ हो तर यदि तपाई यो बनाउन चाहनुहुन्छ भने यो जुन टेक्निकल को बटन हटाएर म तपाईहरुलाई यस्तो खालको ब्ल्याङ्क पनि दिन्छु ओके सो अब त्यसको लागि चाहिँ भन्दा पहिला तपाईहरुले यो भिडियोको अन्तिमसम्म रहनु होला अन्तिममा म तपाईहरुलाई अहिलेको जुन इन्ड स्क्रिन अथवा सब्स्क्राइब एन्ड बेल आइकनको त्यो पनि दिन्छु त्यस्तै गरी तपाईहरुले यो इन्स्टाग्रामको पनि दिन्छु त्यसपछि तपाईलाई म अझ आवश्यक पर्यो भने म ट्विटरको पनि तपाईलाई बनाएर प्रोवाइड गर्ने प्रयास गर्नेछु साथीहरु अब तपाईले चाहिँ त्यसको लागि चाहिँ अब भिडियोको अन्तिमसम्म म तपाईहरुलाई अब एउटा इन्ट्रो राख्छु त्यसपछि तपाईले यो पाउन सक्नुहुनेछ डाउनलोड गर्नुस् युज गर्नुस् तपाईलाई कुनै कपिराइट स्ट्राइक आउँदैन ओके